नमस्कार। सत्य संवादमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ महावीर पुन। उहाँ राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष हुनुहुन्छ। आजभन्दा झन्नै 11 वर्ष पहिले राष्ट्रिय आविष्कार केन्द्र दर्ता भयो। महावीर पुन तत्पश्चात एकपछि अर्को नेपाली खास गरी नयाँ पुस्ताका लागि रोल मोडेल जस्तो देखिनुभयो। नेपालको एकदम दुर्गम क्षेत्र म्याग्दीमा जन्मनुभएका महावीर पुन आफ्ना जीवनका ती उकालीहरू निरन्तर पार गर्दै अमेरिका जस्तो समृद्ध देश नेब्रास्का युनिभर्सिटीबाट उहाँले स्नातकोत्तर गर्नुभयो। धेरै जसो खास गरी तेस्रो विश्व भनिन्छ, तेस्रो विश्वका मानिसहरू समृद्ध ठानिने देशमा गएपछि उतै पलायन हुन्छन्, त्यही आफ्नो सपना सजाउँछन्, स्वदेश फर्कँदैनन्। तर महावीर पुनलाई ती चिजले छोएन। फलत उहाँले नेपालमा एउटा सपना देख्नुभयो र उहाँले प्रयत्न प्रारम्भ गर्नुभयो। उहाँको प्रयत्न रह्यो सूचना र प्रविधिको माध्यमबाट यो देशको विकास सम्भव छ। फलत उहाँले आफ्नै जिल्ला म्याग्दीबाट प्रारम्भ गर्नुभयो र वायरलेस प्रविधिको माध्यमबाट त्यस क्षेत्रका व्यक्तिहरूलाई, न्यूनतम आय भएका मानिसहरूलाई खास गरी लाभ हुने गरेर एउटा सपना त्यहाँ सजाइदिनु भयो र उहाँको त्यो निरन्तर यात्रा जारी छ। फलत उहाँले गरेको काम त्यसको मूल्याङ्कन गर्दै एसियाको एउटा महत्त्वपूर्ण ठानिने म्याग्सेसे पुरस्कारबाट उहाँ सम्मानित पनि हुनुभयो। त उहाँसँग आज म यो कार्यक्रम सत्य संवादमा नेपाली जनलाई म के चिज उहाँ मार्फत व्यक्त गराउने प्रयत्न गर्नेछु भने हामीले सपना कस्तो देख्नु पर्दछ र के सम्भव छ, यी यावत विषयहरू उहाँका ती विगतदेखि वर्तमानसम्मलाई जोड्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार। अब म सिधै कहाँ प्रवेश गर्न चाहेँ भने तपाईँ नेपालको पछाडि परेको जिल्ला म्याग्दीमा जन्मनुभयो, एउटा मगर परिवारबाट। खास गरी मगर जातिलाई इमान्दार, सज्जन र सोझो जाति ठानिन्छ। तपाईको त्यो जीवनका ती उस समयको काल अलिकति बताइदिनुहोस् न, जसका कारण नेपाली समाजका खास गरी युवा पुस्ता एउटा रोल मोडेलको रूपमा महावीर पुनलाई ठान्दछन्। त्यो के चिजले तपाईलाई प्रेरित गर्यो त्यस्तो दूरदराजमा त्यो परिवारमा जन्मेको व्यक्ति एकपछि अर्को तपाईले एउटा सपना देख्नुभयो र यो ठाउँमा प्रवेश गर्नुभयो? त्यो जीवन र तपाईको त्यो पारिवारिक पृष्ठभूमि बताइदिनुहोस् त। म त्यहीँबाट सुरु गर्न चाहन्छु अनि अरू विषय क्रमशः उठाउनुहोस् कृपया। धन्यवाद छ। खास गरी पहिलो कुरा त सबै मगरहरू सोझो हुँदैनन्, एकदमै फटा मगरहरू पनि हुन्छन्। किनभने यो सोझो र फटा भन्ने कुरो जातले मात्रै हुने कुरो भएन। दोस्रो कुरो, अब जुन सपना देखियो, अब एउटा दुर्गम ठाउँमा बसेर पनि केही गर्ने भन्ने सपना देखियो भन्ने कुरा, सपना चाहिँ मैले देखेको होइन। कसरी यस्तो ठाउँमा सुरुवातमा? किनभने त्यो जमानामा यस्तो जमाना थियो जुन जमानामा चाहिँ नेपालको ग्रामीण क्षेत्रमा गाउँ गाउँमा विद्यालयहरू थिएनन्, एकदमै थोरै मात्रामा थिए। त्यो भनेको के हो भने भर्खरै नेपालमा राणा शासनको अन्त्य भएर भर्खरै के अरे नयाँ जुन प्रणाली हो त्यो आइरहेको सिस्टम थियो। त्यो भनेको 2015, 16, 17 सालतिर, 18 सालतिरको कुरा भयो। अब भर्खरै राणा शासन सिद्धिएको हुनाले अब नेपालमा त्यही हो, राजनीतिक परिवर्तनहरू भइरहेको थियो र त्यस्तो अवस्थामा गाउँ गाउँमा विद्यालय खोल्ने भन्ने कुरामा चाहिँ त्यो धेरै कम
मात्रामा थियो र जुन ठाउँको अभिभावकहरू अलिकति भनौँ न जागरुक थिए त्यो ठाउँमा त्यो गाउँमा चाहिँ विद्यालयहरू खोलेको हुन्थ्यो र हाम्रो गाउँमा पनि अभिभावकहरूले आफ्नो केटाकेटीलाई चाहिँ साक्षर बनाउने भनेर स्कुल खोलेका थिए। त्यो स्कुलमा मैले पढेको हो। त्यो कुन गाउँ थियो त्यो? मेरो आफ्नै गाउँ थियो, नागी गाउँ, जो म्याग्दीको नागी गाउँमा छ। अब त्यहाँ चाहिँ पढियो र त्यो कुनै धेरै पढ्ने भन्ने किसिमले पनि सुरु गरेको होइन। त्यति बेला खास गरी त्यो स्कुल खोल्नको मुख्य उद्देश्य के थियो भने केटाहरूलाई, खास गरी केटाहरूलाई 5 क्लाससम्मको सर्टिफिकेट भयो भने ब्रिटिस आर्मीमा अथवा इन्डियन आर्मीमा लाउरे हुन चाहिँ सजिलो हुन्छ अथवा त्यति चाहिन्छ भन्ने किसिमको आवश्यकता देखेर अनि हाम्रो बुढापाकाहरूले खोलेको हो। किनभने दोस्रो विश्वयुद्धसम्म चाहिँ कोही पनि नेपालबाट जति पनि चाहिँ भर्ती भएर विश्वयुद्ध लडे कसैले पनि पढेर त्यहाँ गएको होइन, सबै निरक्षर गएको हो। तर अब विश्वयुद्ध सिद्धिएपछि अब भर्ती हुने क्रम पनि अलिक कम भयो। त्यस कारणले अब त्यसको छनौट प्रक्रिया पनि अलिकति गाह्रो भयो र पढेको मान्छे चाहिन्छ भन्ने कुरा पनि भएको हुनाले त्यो खोलेको हो र त्यसमा चाहिँ मैले पढेको हो। र गाउँमा चाहिँ मैले 7 क्लाससम्म पढिसकेपछि म मात्रै एउटा चाहिँ कस्तो भयो भने मेरो बुवाले मलाई, अरू पनि साथीहरू थिए, कसैले पनि 7 कक्षाभन्दा अगाडि पढेनन् अथवा उनीहरूको अभिभावकले 7 कक्षाभन्दा बढी पढ्नु पर्दैन भनेर पढाएनन्। यति भएपछि भर्ती हुन पुग्छ भनेर चाहिँ अगाडि पढेनन्। तर मेरो बाबाले चाहिँ 7 कक्षाभन्दा अरू पनि पढाउने भन्ने किसिमले एउटा सपना देखेको हो। त्यो मैले सपना देखेको होइन, किनभने अब पढेर के हुन्छ भन्ने कुरा पनि उति बेला हामीलाई थाहा थिएन अनि के पढ्ने भन्ने कुरा पनि थाहा थिएन। गाउँमा कोही पनि पढेको मान्छे थिएनन् अनि पढेपछि यस्तो हुन्छ उस्तो हुन्छ भनेर सुनाउने मान्छे पनि कोही थिएनन्। अनि त्यस्तो अवस्थामा मेरो बुवाले सपना देखेर कमसेकम चाहिँ त्यहाँबाट चाहिँ 10 क्लाससम्म पढाउँछु भनेर के अरे चितवनमा ल्याएर मलाई चाहिँ बसाइसराई गरेर चितवन त्यहाँबाट बसाइसराई गर्नुभयो। यो यसमा अलिकति स्पष्ट पाइन्छ, तपाईँको बुवाको चाहना चाहिँ मेरो छोरा लाउरे बनिदियोस् भन्ने खालको नि कतै आभास हुन्थ्यो, केही भन्नुभएको थियो या तपाईँ स्वयंले पनि? त्यो थाहा भएन। बुवाले चाहिँ भन्नु भएन त्यसो? बुवाले चाहिँ 10 क्लाससम्म पढाउँछु भनेर नै चितवनमा ल्याएको हो। त्यो तपाईँका साथीहरू सबै जो लाउरे हुन चाहन्थे नि, तपाईँको मस्तिष्कमा पनि कता कता म हुन पाए हुन्थ्यो भन्ने चाहिँ परेन त्यस बेला? होइन, त्यो त स्वाभाविक कुरा हो। स्वाभाविक कुरा कस्तो हो भने अब साथीहरूले जे गर्छन् त्यही गर्ने न हो। अब उति बेला त्यो गाउँमा पढाउँदाखेरि पाठ्य पुस्तकहरू थिएनन्, पढाउने चिज सामग्रीहरू केही थिएनन्। अनि त्यति बेला चाहिँ दिउँसो चाहिँ हामीलाई के हुन्थ्यो भने जुन अलिकति ब्ल्याक बोर्डमा अलिकति पढाउँथे, हामीले काठको पाटीमा पढ्थ्यौँ, लेखेर पढ्थ्यौँ, चकले यसो लेखेर, खरीले लेखेर पढ्थ्यौँ। र अधिकांश समय चाहिँ दिउँसो खेलकुदमा अब भलिबलहरू खेलाउने अनि यस्तो अन्य खेलकुदहरू खेलाउने गर्थ्यो। त्यसको उद्देश्य के हो भने भर्ती हुनलाई ट्रेनिङ गरे जस्तो त्यस्तो किसिमले पढाउँथे। नागीबाट तपाईँहरू चितवन बसाइ सर्नुको मूल कारण चाहिँ के? पढ्नका लागि, तपाईँको शिक्षाका लागि मात्रै के? मेरो कारण मात्रै हो त्यो। त्यति बेला बुवाले चाहिँ पोखरा लगेर पढाउने भन्ने किसिमको प्रयास पनि गरेको हो। तर पोखरामा गएर पढ्नको लागि त खर्च चाहियो, अलिकति खर्च चाहियो, खर्च पुर्याउनु पर्यो। अनि फेरि त्यति बेला पोखरामा चिने जानेको कोही थिएनन् अनि नसक्ने, पोखरामा पढाउन नसक्ने भनेर चाहिँ मैले चाहिँ त्यत्तिकै बसिरहेको थिएँ। अनि ठिक त्यति बेला चाहिँ मेरो मामा हुनुहुन्थ्यो। मामाले चाहिँ
उहाँ चाहिँ ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो। ब्रिटिस आर्मीबाट आएर चितवनमा आएर जग्गा किन्नुभएछ। जग्गा किनेर गाउँमा जानुभयो। अनि गाउँमा गइसकेपछि मामाले चाहिँ बाबालाई भन्नुभएछ कि मैले जग्गा किनेर आएँ भनेपछि बाबाको त्यसपछि प्लान तत्कालै के गर्नुभयो भने ल उसो भएदेखि मामाको जग्गामा गएर चाहिँ खेती गर्ने उतै पढ्ने भन्ने हिसाबले चाहिँ त्यो बाबाले प्लान गरेर चाहिँ हामी आएको हो। बसाइसराई चितवन भयो। तत्पश्चात तपाईँको दिनचर्या कसरी बित्यो चितवनमा र तपाईँ नेब्रास्का विश्वविद्यालयमा पढ्ने अवस्थामा कसरी प्रवेश गर्नुभयो क्रमशः? त्यो त धेरै पछिको कुरा भयो। नेब्रास्का गएको कुरा त अब चितवनमा चाहिँ हामी सुरुमा त हामी बाबा छोरा आएको हो। मामाको जग्गा थियो। मामाको जग्गामा चाहिँ खेती गर्ने चाहिँ बाबा छोरा भएर खेती गरिन्थ्यो। दिउँसो चाहिँ म स्कुल पढ्न जान्थेँ। आमा हुनुहुन्थेन? आमाहरू एकैचोटि आएको होइन, पछि आएको हो। आमाहरू अरू भाइ बहिनीहरू चाहिँ पछि आएको हो। र यसरी चाहिँ मैले एसएलसी पास गरेँ। एसएलसी पास गरेपछि बाबालाई अझै सुरुमा त 10 क्लाससम्म पढाउने भन्ने थियो। तर 10 क्लास पढाइसकेपछि फेरि बाबालाई चाहिँ अझै पढाउन मन लागेछ। अनि फेरि चाहिँ काठमाडौँ आएर अमृत साइन्स कलेजमा 11 र 12 अथवा त्यति बेला आइएससी भन्ने चलन थियो। आइएससी त्यो पढ्यो। अस्कलबाट तपाईँले आइएससी सक्नु? त्यो पढेँ। 12 क्लाससम्म पनि बाबाले नै जोड गरेर पढाएको र 12 त्यो आइएससी पछि बिएससी पनि पढाउँछु भनेर जोड गर्नुहुन्थ्यो बाबाले। तर मैले चाहिँ आफू नै मानिनँ। किन मानिनँ भने अब आइएससी गर्ने बेलामा सम्ममा मेरो चाहिँ अब इन्जिनियर हुने मेरो भनौँ न एउटा सपना थियो। तर नेपालमा त्यति बेला कहीँ पनि एउटा पनि इन्जिनियरिङ कलेज खुलेकै थिएन नेपालमा। जति पनि इन्जिनियरहरू पढ्न जान्थे, डाक्टरहरू पढ्न जान्थे, त्यो विदेशी छात्रवृत्ति विदेशले दिएको छात्रवृत्तिमा पढ्न जाने चलन थियो त्यति बेला। नेपालमा चाहिँ त्यस्तो कलेजहरू थिएन। र आइएससी पढिसकेपछि अब त्यो छात्रवृत्ति पाउन सकिनँ मैले। त्यस कारणले अब छात्रवृत्ति पाएको भएदेखि म पनि इन्जिनियर बन्थेँ होला। कुरा के भयो भनेदेखि बाबाले चाहिँ ल अब भयो चाहिँ बिएससी पढ भन्नुहुन्थ्यो। मैले चाहिँ के भने भनेदेखि होइन नपढ्ने। किनभने मलाई के कुरा थाहा भइसकेको थियो भने त्यहाँ काठमाडौँमा पढेर बसेर पढ्नको लागि खर्च धेरै चाहिन्छ। अब बाबासँग पैसा छैन, किन ऋण गरेर पढ्ने भन्ने किसिमको सोचाइ चाहिँ मलाई आएर म आफै मानिनँ। होइन भयो म पढ्दिनँ, किनभने अब काठमाडौँमा बसेर खर्च पुर्याउन गाह्रो हुन्छ भन्ने हिसाबले चाहिँ बाबाले पढ भन्दा भन्दै म चाहिँ नपढेको हो। र त्यति बेलाको खास गरी खर्च चाहिँ कति लाग्थ्यो भनेदेखि त्यो पनि मलाई महिनाको 30 रुपियाँ चाहिँ कोठा भाडा लाग्थ्यो ठमेलमा। अनि ठमेलमै बस्नुहुन्थ्यो तपाईँ? ठमेलमा अनि थियो। र अनि यताउता गरेर 20 रुपियाँ चाहिँ अमृत साइन्स कलेजको महिनाको फी थियो। अनि यताउता गरेर 150 रुपियाँ 125-50 रुपियाँ भयो भने मासिक चल्थ्यो, महिनामा पुग्थ्यो क्या, पढ्नलाई पुग्थ्यो। तर त्यो त त्यति बेलाको 150 रुपियाँ हो, अहिलेको जस्तो होइन त्यो। त्यस कारणले त्यति अब त्यो पढ्दाखेरि धेरै दुःख भयो। पैसा नभयो भने कति दुःख हुन्छ भन्ने कुरा त्यति अनुभव गरिसकेँ मैले। त्यस कारणले म पढ्न मानिनँ र चितवनमा गएर शिक्षक भएँ। शिक्षक भएर पनि सुरुमा चाहिँ मेरो तलब चाहिँ 225 रुपियाँ थियो तलब शिक्षकको तलब। अनि यो कति सालतिरको? लगभग 2030 सालको। 30 सालमा। अनि त्यसपछि मैले पढाउने क्रममा पढाउँदै गएँ 13 वर्षसम्म पढाएँ। 13 वर्षसम्म करिब। बिएससी सक्नु भएको थिएन तपाईँले? होइन, बिएससी त पढ्नु। आइएससी सकेपछि तपाईँ उहाँ जानुभयो? चितवनमा गएर शिक्षक भएँ। 12 वर्षसम्म शिक्षक भएँ। 12-13 वर्षसम्म शिक्षक भएँ। अनि अचानक चाहिँ म चाहिँ अमेरिका गएँ। त्यस कारणले अमेरिका जाने पनि खास गरी त्यस्तो कुनै ठुलो ड्रिम बोकेर चाहिँ गएको होइन। अब जे होस्, अब ढिलो त्यो भनेको के हो त भन्दाखेरि म 33 वर्षको उमेरमा ब्याचलर्स डिग्री पढ्न अमेरिका गएको हो। अब 33 वर्षको उमेरमा ब्याचलर्स डिग्री पढ्न जाने भन्ने मान्छे त त्यति बेला हुँदैन थियो होला, कोही पनि
बिरलै हुन्थ्यो होला अथवा म एउटा थियो होला किनभने उमेर घरकँदै गइसकेको व्यक्ति किनभने सुरुमा चाहिँ अब पढिएन पढ्न पाइएन भनौँ न पढ्न सकिएन र पछि चाहिँ बल्ल अमेरिका गएर पढेको हो। अब अमेरिका गएर पढ्ने क्रममा पनि त्यस्तो खास ठुलो ड्रिम चाहिँ बनाएको चाहिँ होइन, मैले बनाएकै होइन। गाउँमा अब नेपालमा चाहिँ शिक्षकको जागिर खाएको 13 वर्ष त जागिरै खाएको हो शिक्षकको। अब 20 वर्ष गरेको भएदेखि त पेन्सन पनि पाउँथ्यो। तर अब कुरा के भयो भनेदेखि त्यतिसम्म के अरे जागिर गरिसकेपछि पढ्न एउटा चाहिँ गइयो, पढ्न गएर चाहिँ पढ्न पनि पढियो किनभने त्यो तपाईलाई छात्रवृत्ति नै प्राप्त भएको थियो। छात्रवृत्ति नै प्राप्त भएको थियो र छात्रवृत्तिमा गएर पढेको हो। पढ्नलाई मलाई कुनै समस्या भएन। यहाँ बाबाको दुःख र तपाईले बिहोरेको परेशानी सारा हेर्दा त्यही बस्छु भन्ने कतै मस्तिष्कमा त्यस्तो पनि थियो कि अमेरिकै भाषिन्छु अरु भाषीय सरह त्यस्तो थिएन। त्यति अहिले त्यो जुन समयमा म थिएँ त्यति बेला त्यसरी मान्छेहरू अमेरिका जाने भाषिने भन्ने चलनहरू पनि आइसकेको थिएन। थिए म अमेरिकामा फाटोफुटो नेपालीहरू थिए भन्ने सुनिन्थ्यो, तर कहाँ थिए के थिए अहिलेको जस्तो भेट हुँदैन थियो। लाखौं लाखको संख्यामा थिएन। अहिलेको जस्तो थिएन र अमेरिका गएर त्यहाँ चाहिँ कमाएर त्यहाँ भाषिएर अथवा अमेरिकामै पढेर बसेर काम गर्ने भन्ने कुरा पनि त्यस्तो थिएन। त्यस्तो किसिमको थाहा पाइनँ मैले। र म पनि अमेरिकाबाट पढेर चाहिँ म नेपालमा फर्किसकेपछि मैले चाहिँ घुम्न भनेर फर्केको वास्तवमा। अब नेब्रास्का युनिभर्सिटीबाट तपाईले मास्टर्स सकेपछि फर्केको कुरा कि बीचमा फेरि बीचमा अनि बीचमा चाहिँ म चाहिँ ब्याचलर्स गरिसकेपछि नेपाल फर्केको हो घुम्नको लागि भनेर। र घुम्ने क्रममा अब आफ्नै गाउँमा गइयो, जुन गाउँमा चाहिँ म जन्मे हुर्केँ, नागी जानु हुर्केँ। अनि त्यहाँ चाहिँ अब के गर्ने यस्तो प्लान गरेर गएको होइन, तर त्यहाँ गएपछि एउटा समाजसेवामा लाग्यो। 1-2 वर्ष यसो घुमेर हेरौँ भन्ने किसिमको सोचाइले लागेर हेरियो र लाग्दै मलाई मनमा नै के सोचिरहेको थिएँ भने 1-2 वर्ष चाहिँ बसेर हेरौँ न के हुन्छ भन्ने किसिमको सोचाइले मात्रै बसेको हो। त्यो त्यहाँ चाहिँ बसेर यसो गर्ने उसो गर्ने भनेर कुनै योजनाबद्ध तरिकाले बसेको पनि होइन। किनभने गाउँमा बसेर के गर्न सकिन्छ मलाई आइडिया पनि थिएन पहिलो कुरा। दोस्रो कुरा अब केही गर्नलाई चाहिँ अब चाहिने जुन छ स्रोत साधनहरू मसँग पनि थिएन। अब के गर्ने भन्ने कुरा त त्यहाँ बसेर काम गर्दै जाने क्रममा चाहिँ आइडियाहरू पनि अलिअलि आयो। गाउँलेहरूले मद्दत गरे। मैले जो कुराहरू गर्न खोजिरहेको थिएँ त्यसमा चाहिँ गाउँलेहरूले एकदमै पूर्ण रूपमा चाहिँ सहयोग गरे र गर्दै बस्दै ख्यालखालमा गर्दै बसियो। बसेर त्यो समय गएको पत्ता नै भएन। कति वर्ष त्यतिकै बस्नुभयो त? अब म चाहिँ भने नि 1-2 वर्षको लागि बस्ने होला भनेको। मलाई चाहिँ के त भन्दाखेरि 20-22 वर्षसम्म बस्दाखेरि जिन्दगी गएको थाहा नै भएन, समय बितेको थाहा भएन। 22 वर्षसम्म बसेँ। अब त्यो बिचमा म फाटोफुट्टो अमेरिका पनि जान्थेँ। 4-5 महिनाको लागि फाटोफुट्टो अमेरिका जान्थेँ। अब त्यही क्रममा त्यो मास्टर्स डिग्री पनि पढेको हो नेब्रास्का विश्वविद्यालय। त्यसपछि किनभने बिचमा जाँदै आउँदै गर्नुभयो। तर धेरै लामो समय होइन, 4-5 महिना यस्तो गर्ने किसिमले जान्थेँ। र कसरी तपाईलाई हजुर कसरी त्यो विचार फुर्यो तपाईलाई यो यसरी जाँदा चाहिँ यसरी सूचना र प्रविधिको माध्यमबाट विकास सम्भव छ? वायरलेस प्रविधिको बीचमा जो जाने आउने गर्दाखेरि चाहिँ के भयो भने त्यति किनभने सुरुमा जुन समयमा मैले ब्याचलर्स डिग्री गरिसक्दासम्म पनि अमेरिकामा पनि इन्टरनेट चाहिँ त्यो छापछाप्ती आएको थिएन। इन्टरनेटको सुरुवात भएको थियो तर त्यसरी छापछाप्ती आएको थिएन। त्यस कारणले
मैले ब्याचलर्स डिग्री पढ्दासम्ममा यो चाहिँ इन्टरनेट भन्ने कुरा म आफैलाई पनि थाहा थिएन। तर बिचमा जाने आउने क्रममा चाहिँ अब बिस्तारै बिस्तारै अमेरिकामा पनि इन्टरनेटहरू आयो। अब जनताहरूले पनि युज प्रयोग गर्न थाले र यसै क्रममा चाहिँ त्यो प्रविधि जुन छ, इन्टरनेटको प्रविधि जुन छ को बिस्तारै बिस्तारै विकास भइरहेको थियो। त्यो कुराहरूको जानकारी आएपछि विकास भइरहेको अवस्थामा मैले चाहिँ नेपालमा पनि यो लैजानु पर्ने सक्यो भने हुन्थ्यो होला भन्ने कुरा मैले सोचिरहेको थिएँ। अनि अर्को कुरा के थियो भने म चाहिँ गाउँमा बस्दाखेरि त्यो चाहिँ 1996 मा हो नेपालमा पहिलोचोटि इन्टरनेट काठमाडौँमा आएको। अब त्यति बेला म गाउँबाट म्याग्दीबाट कहिले कहिले इमेल चेक गर्नुको लागि 2-3 महिनामा काठमाडौँ आउँथेँ। अनि त्यसपछि अब 1998 तिर 97 को अन्त्यतिर पोखरामा पनि इन्टरनेट पुग्यो। अनि त्यसपछि म गाउँबाट महिनामा एकपटक इमेल चेक गर्न पोखरा आउँथेँ। त्यो त महिनामा एकपटक आउने जाने गर्दा गर्दा 2000 चाहिँ सम्म चाहिँ म त्यसरी आउने जाने गर्थेँ। अब मात्र इमेल चेक गर्नको लागि त्यो अवस्था म्याग्दीबाट पोखरा आउनु पर्थ्यो। अब त्यो यसरी चाहिँ हिँड्दा अलिकति दिक्क लागेर गाउँमा पनि इन्टरनेट लैजान भन्ने किसिमको सोचाइ चाहिँ त्यसरी आएको हो। तर त्यति बेलाको जुन प्रविधि थियो, प्रविधिको त्यति विकास भइसकेको थिएन। चाहिँ एकदमै चुनौतीपूर्ण काम थियो। तर अब त्यो काम गर्यो। त्यो लामो कथा छ। त्यो लामो कथालाई चाहिँ छोटकरीमा भन्दाखेरि के हुन्छ भने त्यो चुनौतीपूर्ण जुन काम थियो, गाउँ गाउँमा दुर्गम क्षेत्रमा टेक्नोलोजीको विकास नभएको अवस्थामा, भइ नसकेको अवस्थामा जे होस् काम गरियो। जनताले अलिअलि इन्टरनेट भन्ने शब्द चाहिँ सुनेर देखे पनि, किनभने त्यति बेलासम्म नेपालको त्यो गाउँ गाउँमा कसैले पनि इन्टरनेट भन्ने शब्द सुनेकै थिएन हैन। तर मैले चाहिँ लगेर सिर्फ उनीहरूलाई के गर्ने, परिचित गराइदिएँ। इन्टरनेट भनेको यो हो, इन्टरनेट भनेको यस्तो हुन्छ, यसरी गर्नुपर्छ भन्ने सम्म मात्रै काम गरेको हो एउटा गाउँले जनतालाई देखाएको। जसले तपाईलाई म्यागसेसे पुरस्कार पनि प्राप्त हुने अवसर प्राप्त भयो होइन त। त्यो जीवनमा नि तपाईको यसो म फेसियल एक्सप्रेसनहरू हेर्छु, धेरै प्रसन्न भन्छ नि, प्रसन्न मुद्रा त्यस्तो तपाईको देखिँदैन। जीवनमा कुनै त्यस्तो क्षण आयो जसले तपाईँ असाध्यै हँसमुख भएको, एकदम खुसी भएको, गदगद भएको कुनै जीवन हुन्छ नि। जस्तो तपाईको बाबाले त्यत्रो दुःख गर्नुभयो, नागीबाट तपाईँ चितवन आउनुभयो, चितवनमा आएर एकपछि अर्को तपाईँ पछाडि फर्केर तपाईँले हेर्नु पाएन। नयाँ पुस्ता तपाईँलाई रोल मोडलको रूपमा हेर्दछन्। अहिले पनि महावीर पुन एकपछि अर्को केही प्रयत्न गरिरहनु भएको छ। र जुन अवसर तपाईँलाई यथेष्ट थियो, अमेरिकामा मानिसहरू भाँसिन्छन् अर्थात् उतै बस्दछन्, त्यो त्यहाँ बस्ने मानिसहरूलाई तपाईँ नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? र कुनै त्यस्तो क्षण थियो जसले तपाईँ असाध्यै प्रसन्न भएको, गदगद भएको भन्छ नि? होइन, प्रसन्न त यस्तो म सधैँ प्रसन्न छु। किनभने जिन्दगीमा धेरै हन्डर ठक्कर खाइयो। त्यो फेसियल एक्सप्रेस मात्रै नहुने हो। त्यो प्रसन्न चाहिँ गदगद भने नि जे भने नि म चाहिँ जहिले पनि छु। किनभने मलाई कुनै चिजको चिन्ता छैन। जीवनमा निराश छैन, चिन्ता पनि छैन। अनि पछाडि फर्केर पनि हेर्दैन पछाडिको कुरा चाहिँ। अब रह्यो के हो त भन्दाखेरि अमेरिकामा किन बसेन, बसेको भएदेखि त्यहाँको जीवन एकदमै सहज जीवन हुन्थ्यो। त्यहाँ चाहिँ भनौँ न बसेर पैसा कमाइन्थ्यो भन्ने कुराहरू जुन छ। अनि कुरा के हो भने बुझ्न त सबैले बुझिरहेको छन्, तर त्यसलाई चाहिँ गहिरिएर बुझेको छैन। त्यो कुरा के हो भने चाहे त्यो अमेरिकामा बसेको होस्, चाहे संसारको कुनै कुनामा बसेको होस्, गहिरिएर भनेको गहिरिएर सोचिँदैन। किन भन्दाखेरि विदेशमा बस्ने भनेको सजिलो छैन। पहिलो कुरा गहिरिएर
धेरैले के ठानेछन् भने विदेशमा गएपछि सजिलो हुन्छ भन्ने ठानेको छन्। हो, सजिलो के छ भने विदेशमा गयो भने परिश्रम गर्नेलाई, आइडिया लगाउनेलाई के छ भन्दाखेरि जागिर पाउँछ। यहाँको जस्तो बेरोजगारीको जस्तो समस्या छैन। सजिलो चाहिँ त्यो हो। तर जागिर नगरिकन, परिश्रम नगरिकन पैसा आउँदैन। अनि पैसा कमसेकम पनि 8 घन्टा काम गर्नुपर्छ, घोटिएर काम गर्नुपर्छ, अनि मात्रै जागिर पाउँछ, अनि मात्रै पैसा आउँछ। अनि त्यो 8 घन्टा काम गर्नलाई, घोटिएर काम गर्नलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो फेरि धेरै जसोले गर्ने अर्काको काम हो। अर्काको अधीनमा बसेर काम गर्नु पर्यो, अर्काले भनेको मान्नु पर्यो। अनि शारीरिक अब अफिसमा काम गर्नेले अफिसको काम गर्नु पर्यो, त्यो पनि घोटिएर काम गर्नु पर्यो। अनि अफिसमा काम नगर्नेले, शारीरिक परिश्रम गर्नेहरूले पनि घोटिएर कम काम गर्नु पर्यो। किनभने कुनै चिज पनि त्यहाँ त फ्रीमा त छैन। अब घर भाडा तिर्नु पर्यो, बिजुलीको पैसा तिर्नु पर्यो, गाडी किन्नै पर्यो, त्यहाँ अब गाडीको इन्सुरेन्स तिर्नु पर्यो, मान्छेको आफ्नो इन्सुरेन्स गर्नु पर्यो। जीवन सजिलो छैन जो विदेशको हानि। सबै चिजहरू क्रेडिट कार्डबाट चलायो। क्रेडिट कार्डबाट जीवन नै क्रेडिट। क्रेडिट कार्डले चाहिँ चलायो, अनि खर्च धान्यो, अनि पैसा तलब आउँछ, अनि त्यो पैसाले त्यो ऋण तिर्दै गयो। अनि एउटा घर किन्यो भनेदेखि घरको चाहिँ त्यो के अरे मोर्गेज चाहिँ तिर्नु पर्यो। गर्दाखेरि विदेशमा बसेर कतिले चाहिँ जीवन सजिलो भयो होला, 8 घन्टा काम गरेपछि बाँकी रह्यो 16 घन्टा। 16 घन्टा त आनन्द भयो भन्ने होला, तर जीवन गाह्रो छ। त्यो विदेशमा खास गरी सुविधा सम्पन्न देश, आर्थिक हिसाबले समुन्नत प्राप्त देशहरू, युरोप, अमेरिका, जापान जस्ता देशमा ठुलो सङ्ख्याका नेपालीहरू छन्। अहिले गल्फ कन्ट्रीदेखि यस्ता सम्पूर्ण देशलाई जोडी ल्याउँदा 70 लाखभन्दा बढी युवा पुस्ता विदेशमा छ भनिन्छ। तिनलाई तपाईँ केही भन्न चाहनुहुन्छ? नै, भन्न त म के चाहन्छु भने जति पनि विदेशमा छन् त्यसको चाहिँ 79% भन्दा बढी नेपालीहरू बाध्यताले त्यहाँ गएको हो। 79% भन्दा बढी बाध्यताले त्यहाँ 79 पोइन्ट भनौँ न 0.5 होला, 0.1-2-3% होला, अथवा 1% भन्दा कम नेपालीहरू होला जो चाहिँ नेपालमै पनि पुगिसरी आएको, तर फेरि विदेशमा पनि बस्न मन लागेर गएको होला। त्यो 1% भन्दा बढी छँदै छैन। ल, त्यस कारणले यो 79% जति पनि नेपालीहरू विदेशमा गएको छन् बाध्य भएर गएको। बाध्य के भयो त भन्दाखेरि नेपालमा रोजगारी पाइँदैन। किनभने अहिलेको यो जमाना त एकदमै बदलियो। अब साधारण चाहिँ भनौँ न दैनिक खर्च चलाउनको लागि, नुन तेल गराउनको लागि, मोबाइलको तिर्नको लागि, बिजुलीको तिर्नको लागि पनि त पैसा त कमाउनु त हुनु पर्यो नि। अब नेपालमा रोजगारी नभएको हुनाले गएको हो। अब मैले विदेशमा जानेहरूलाई म के भन्छु भने ठिक छ, अब तपाईँहरू जानुभयो, तपाईँहरू चाहिँ बाध्यताले जानुभएको हो, त्यो मलाई थाहा छ। तर हामी चाहिँ यस्तो दिनको कल्पना गरौँ कि नेपालीहरू चाहिँ बाध्यताले होइन, रहरले जाने किसिमको चाहिँ विदेश जाने किसिमको एउटा वातावरण चाहिँ नेपालमा सिर्जना गर्नुपर्छ। त्यो भनेको के हो भनेदेखि नेपालमा रोजगारीको सिर्जना गर्नुपर्छ। त्यो महावीर पुनको सपना हो। त्यो यो सम्पूर्ण नेपालीको सपना हो। सम्पूर्ण नेपालीले के भनिरहेको छ भने नेपालमा नै रोजगारी पायो भने हामी चाहिँ विदेश जाने थिएन भन्छ। जस्तो अहिले कोरियामा गइरहेछन् मान्छेहरू, अब इजरायलमा गइरहेछन्, साउदी अरबतिर, अब भनौँ न गल्फ कन्ट्री जतासुकै 80वटा देशमा मान्छेहरू गइरहेछन्। 80वटा देशमा किन गइरहेको छन् त? बाध्यताले गइरहेछन्। बाध्यता के हो भन्दाखेरि रोजगारीको लागि। नेपालीहरू संसारका नजरमा बहादुर छन्, मेहनती छन्, परिश्रमी छन् भनेर बुझ्दछन्, विश्वले त्यसरी चिन्दछ। तर त्यस्ता मेहनती
बहादुर इमान्दार भनेर बुझिने नेपाली रोजगारीको अवसर नेपालमा किन प्राप्त हुँदैन, यसको मूलत दोषी को ठान्नुहुन्छ तपाईँ? यसको मूलत दोषी हामी नेपाली नै हो, सम्पूर्ण नेपाली हो। अब अहिले मैले भने कि 99% नेपालीहरू विदेश गएका छन्। उनीहरूलाई चाहिँ माया लाग्छ, टिट लाग्छ भनौँ न एक किसिमले, किनभने उहाँ गएर दुःख गरिरहेको छ। हो कसैले अलिकति राम्रो यहाँभन्दा त्यहाँ सजिलो सहज र राम्रो जिन्दगी पनि बिताइरहेको छन्, त्यो बेग्लै कुरा हो। तर अधिकांशले त दुःख छ। अब त्यही भएर जबसम्म नेपालमा रोजगारीको सिर्जना गर्नु सकिँदैन तबसम्म यो विदेश जाने प्रक्रिया रोकिँदैन। अब यसको दोषी मूलत को हो त भन्दाखेरि हामी आफै हो। हामी आफै कसरी भइयो त भन्दाखेरि देशको अर्थतन्त्र सुधार्ने काम हामीले गरिएन। देशको अर्थतन्त्र सुध्रेको भए चाहिँ के हुन्थ्यो, देशमा रोजगारीको सिर्जना हुन्थ्यो। सुधार्न कसरी व्यक्तिले सक्छ बताइदिनुहोस् त। नीति निर्माण र निर्णायक अर्को हुन्छ, सामान्य जनता कसरी नीति निर्माण निर्णायक भनेर तपाईँले भन्न खोज्नु भएको के हो त भन्दाखेरि नीति निर्माण गर्नेहरू नेताहरूलाई भन्न खोज्नु भएको हो। त्यो नेताहरू पनि हाम्रै समाजको मान्छे त हो, बाहिरको समाजको मान्छे त होइन। अनि बाहिर नेताहरूमा त्यस्तो किसिमको सिर्जना गर्ने दिमागमा किन आएन त भन्दाखेरि उनीहरूमा, हाम्रो समाजमा यो हाम्रो सन्ततिहरूलाई आफूहरू चाहिँ उद्यमी बन्ने भन्ने किसिमको संस्कार बसेन, कहिले पनि बसेन। पहिला उहिले ऋषिमुनिको पालादेखि नेपालमा अहिलेसम्म उद्यमी बन्ने भन्ने संस्कार बसेकै छैन। 2007 सालसम्म राणा शासनको अवधिसम्म चाहिँ के भयो भन्दाखेरि सबै मान्छेहरू गाउँमा बस्थे। काठमाडौँ आउन पनि त्यही अनुमति लिएर आउनु पर्थ्यो अरे, भिसा जस्तो लिएर आउनु पर्थ्यो अरे। सबै गाउँमा बस्थे। गाउँमा बसेर के गर्थे भन्दाखेरि खेतीपाती गरेर जे उब्जिन्छ त्यो खान्थे। अनि त्यही कुनै किसिमको उद्यम गरेनन्, कसैले पनि गरेनन्, खेतीपाती गरे भए। अब 7 साल पछि अब फट्टाफुट्ट स्कुलहरू खोल्न थाल्यो, स्कुलहरू खोल्दै गयो र मान्छेहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई पढाउँदै गएपछि के भयो भन्दाखेरि पढेपछि जागिर खाने भन्ने किसिमको संस्कार बस्यो। जागिरे संस्कार। पढेपछि जागिर खाने भन्ने किसिमको संस्कार बस्यो र अब पढेकाहरूले खेतीपाती नगर्ने, जागिर खाने भन्ने किसिमको संस्कार बस्यो। उद्यमी हुने सोच आएन। उद्यमी हुने त कसैको पनि सोच आएन, जागिर खाने भन्ने सोच आयो। अब 2046 सालपछि के भयो भन्दाखेरि नेपालमा अरू धेरै कलेजहरू खोल्न थाले, विद्यालयहरू खोल्न थाले प्राइभेट स्तरमा। अनि पढेपछि चाहिँ के भयो त भन्दाखेरि विदेश जाने, पासपोर्ट बनाउने, सर्टिफिकेट लिने, हिँडिहाल्ने, विदेश जाने भन्ने किसिमको संस्कार बस्यो र उद्यमी बन्ने भन्ने संस्कार बसेन। हाम्रो समाजमा र हाम्रो विद्यालयहरूमा हाम्रो छोराछोरीहरूलाई के त भन्दाखेरि उद्यमी बनाउने भन्ने कुरा सिकाएनौँ। त्यो उनीहरूले त्यो उद्यमीको पनि सिकेन। अब रह्यो कुरा के त भन्दाखेरि यो किन भयो त, सबै किन भएन त, उद्यमी बनाउने किन सकेन भन्दाखेरि संस्कार भएन। संस्कार नभएपछि के भयो त भन्दाखेरि हाम्रो नेताहरू, नीति निर्माण गर्ने नेताहरू भनेको को, प्रधानमन्त्रीहरू भयो, मन्त्रीहरू भयो, सभासदहरू भयो, मन्त्रालयमा काम गर्ने सचिवहरू भयो, सहसचिवहरू भयो, कर्मचारीहरू भयो, योजना आयोगका योजनाविदहरू भए। सबैको दिमागमा आएन उद्यमी बनाउनु पर्छ भन्ने कुरा। किनभनेदेखि उनीहरू त त्यो समाजमा हुर्क्यो नि, त्यही समाजमा यही उद्यमी बनाउनु पर्छ भन्ने सोचाइ नभएको समाजमा हुर्किएर कोही प्रधानमन्त्री बनेको छन्, कोही मन्त्री बनेको छन्, कोही सचिव, सहसचिव, योजनाविद बनेको छन्। उनीहरूको दिमागमा आएन। नआएपछि त त्यस्तो किसिमको नीति निर्माण गर्ने दिमागमा आएन। अनि दिमागमा नआएपछि के गर्ने त भन्दाखेरि यो नेपालमा चाहिँ रोजगारीको सिर्जना भएन। किनभने जबसम्म उद्यमी बनाइँदैन, धेरैभन्दा धेरै उद्यमीहरू नेपालमा चाहिँ उत्पादन गरिँदैन, तबसम्म
नेपालमा रोजगारीको सिर्जना हुँदैन, रोजगारीको सिर्जना नभएपछि विदेश जाने भन्ने कुरा भइरहन्छ र विदेश जानेलाई दोष दिने होइन, दोष चाहिँ के त भन्दाखेरि हामीले आफैलाई दिने हो, हाम्रै समाजलाई दिने हो। अहिलेको हाम्रो नीति निर्माण गर्ने निर्माताहरू पनि यही समाजको मान्छेहरू हो। त्यस कारणले के चाहिँ जनताले के गर्नु पर्यो भन्दाखेरि अब बिस्तार बिस्तार यस्तो किसिमको संस्कार बसाल्नु पर्यो। अनि संस्कार बसाल्दै गयो भनेदेखि यहाँबाट जनताले चुनेर पठाएको मान्छेहरूको दिमागमा पनि त्यो घुसेको हुनु पर्यो र बल्ल माथि गएर उनीहरूले बनाउँछ। त्यस कारणले यसको दोष चाहिँ के हो त भन्दाखेरि हामी आफै जनता हौँ, हामी आफै समाज हौँ, हाम्रो संस्कार भएन र अब यो संस्कारको विकास गर्नुपर्छ र विकास गर्ने संस्कारको विकास गर्ने भनेको चाहिँ रातारात हुने कुरा होइन। त्यस कारणले राष्ट्रिय आविष्कार केन्द्र खोलेर हामीले अहिले कुनै ठुलो चिज एकदमै अचम्मैको चिज गर्न खोजेको होइन। राष्ट्रिय आविष्कार केन्द्र खोलेर हामीले चाहिँ के हो त भन्दाखेरि अलिकति प्रतिभा भएको, अलिकति चाहिँ सृजनशील भएको हाम्रो मान्छेहरूलाई, हाम्रो नानी केटाकेटीहरूलाई, छोराछोरीहरूलाई एउटा संस्कार सिकाउन खोजेको हो यो। त्यहाँ अहिले नै राष्ट्रिय आविष्कार केन्द्रमा कतिले भनिरहेछ आविष्कार केन्द्र खोलेको यहाँ यत्रो वर्ष भयो, 3-4 वर्ष भयो, केही बनाएको छैन भन्छ। पहिला त संस्कार बसाल्नु पर्यो। संस्कार बसाल्न खोजिरहेको छौँ हामीले र यो एउटा राष्ट्रिय आविष्कार केन्द्रले मात्रै संस्कार बसालेर पुग्दैन। यो संस्कार बसाल्नुको लागि यस्तो किसिमको अनुसन्धान केन्द्रहरू, आविष्कार केन्द्रहरू अरू ठाउँहरूमा पनि गर्नुपर्छ र मलाई लाग्छ सबैले प्रयास गर्ने हो भने 5-10-15 वर्षमा संस्कार बस्ला। अनि मात्रै संस्कार बसेपछि उद्यमीहरूको सङ्ख्या चाहिँ बढ्दै जाला, बढ्दै गएपछि बल्ल रोजगारीको सिर्जना हुँदै जान्छ र यो विदेश जाने चलन भन्ने रोकिन्छ। राष्ट्रिय आविष्कार केन्द्र जसको तपाईँ संस्थापक अध्यक्ष रहनुभयो र त्यसमा निरन्तरता तपाईँ दिइरहनुहुन्छ, कोसिस गरिरहनु भएको छ। खास गरी यो राज्य संयन्त्रबाट र कतिपय खास गरी नयाँ पुस्ता तीबाट तपाईँ के आश गर्नुहुन्छ? तपाईँले जुन एउटा ड्रिम देखिरहनु भएको छ नि, तपाईँ आफ्नो सम्पत्ति दान दिइरहनु भएको छ, आफ्नो भविष्यका अरू सम्भावनाहरूलाई छोडेर तपाईँ सूचना र प्रविधि इनोभेसनको माध्यमबाट केही गर्न सम्भव छ भन्ने एउटा सपना तपाईँ बाँडिरहनु भएको छ साराका सारालाई। राज्य संयन्त्रबाट तपाईँलाई प्राप्त सहयोग र नयाँ पुस्ता उप तपाईँको केही अपिल छ कि? यस्तो संयन्त्र भन्ने कुरा र नयाँ पुस्ता भन्ने कुरा पनि त्यो समाजकै कुरा हो। किनभने मैले भने संयन्त्र कसरी बन्यो भन्दाखेरि समाजबाट छानिएर गएकोहरूले संयन्त्र बनाए। अनि नयाँ पुस्ताहरू चाहिँ के त भन्दाखेरि नेपालमा रोजगारीको सिर्जना नभएर बाहिर गए। अब जहाँ बसे पनि, चाहे बाहिर गएको होस् चाहे नेपालमै बसेको होस्, अब बिस्तारै एउटा चेतना चाहिँ के आउनु पर्यो भने यो संस्कार कस्तो संस्कार भन्दाखेरि उद्यमी बनाउने संस्कार। उद्यमी बन्ने भन्ने त्यसै बनिँदैन, पैसाले मात्रै उद्यमी बनिँदैन। के चिजले गाइड गर्छ मस्तिष्क के हो त्यो? त्यसको लागि चाहिँ अनुसन्धान गर्नु पर्यो, रिसर्च गर्नु पर्यो। कुनै पनि चिज रिसर्च नगरिकन बन्दैन। उद्यमीले त गर्ने के हो त, उद्यमले गर्ने कुनै चिज बनाउने हो नि, उद्यमीले बनाउने। अब त्यो कुनै चिज बनाउँदाखेरि रिसर्च गर्नुपर्छ, रिसर्च नगरिकन केही पनि बन्दैन। जस्तो मैले भनौँ, मैले यो चस्मा लगाएको छु, यो चस्माको यो डिजाइन गर्नु पर्यो पहिला त। उत्पादन गर्नुभन्दा अगाडि चस्मा कस्तो किसिमको चस्मा बनाउने र कस्तो किसिमको मेटल राख्ने, यसमा फ्रेम बनाउने र अनि ग्राहकको चाहिँ मन चाहिँ आकर्षण गर्ने, चित्त बुझाउने। यो चस्मा बनाउने मान्छेले धेरै रिसर्च गरेर बनाएको छ। अब तपाईँले टोपी लाउनु भएको छ, तपाईँले टोपी लगाएको टोपी बनाउनको लागि पनि त्यो टोपी बनाउने मान्छेले कति रिसर्च गरेर त्यसको डिजाइन, त्यसको चाहिँ साइज सबै कुराहरू गरेको छ। अब भनौँ न, एउटा पानी खाने गिलास छ, एउटा पानी खाने गिलास बनाउने मान्छेले त्यो
के गरिरहेको छ त भन्दाखेरि गिलासको कस्तो किसिमको डिजाइन हैन, कसरी कस्तो कुन वस्तुको गिलासको धातुको कसरी बनाएर चाहिँ बनायो भने ग्राहकले मन पराउँछ। हरेक कुरा बनाउनको लागि रिसर्च गरेकै हुनुपर्छ। रिसर्च नगरिकन कुनै चिज बन्दै बन्दैन। अनि रिसर्च गरेर सबै चिज रिसर्च गरेको सबै चिज चाहिँ सफल पनि हुँदैन। त्यस कारणले रिसर्च गर्ने एउटा संस्कार बसाल्नु। मैले भनेको उद्यमी हुने संस्कार बसाल्नु पर्यो भनेको उद्यमी बन्नलाई रिसर्च गर्ने एउटा संस्कार बसाल्नु। त्यो समग्र नेपालीहरूका लागि खास गरी नयाँ पुस्तालाई तपाईँ प्रेरित गर्दै हुनुहुन्छ। सबै पुस्तालाई, नयाँ बुढा पुस्ताले गरे पनि केही खेर जान्दैन। अब जबसम्म एउटा अनुसन्धान गर्ने, आविष्कार गर्ने एउटा संस्कार बस्दैन तबसम्म उद्यमीहरू उत्पादन हुँदैन। उद्यमीहरू उत्पादन गर्नको लागि हैन त्यत्तिकै हावामा बनाइँदैन। जस्तो अहिले एउटा भनौँ न, यहाँ केही आइएनजिओहरूले मैले देखेको छु, केही आइएनजिओहरूले, सरकारले, मन्त्रालयले पनि उद्यमशीलताको विकास गर्ने भनेर अब सहुलियतमा ऋण दिने अथवा प्रमाणपत्र राखेर ऋण दिने यस्तो कुराहरू ल्याइरहेको छ। प्रमाणपत्र ल्याएर राखेर प्रमाणपत्रले त कुनै चिज त बनाउँदैन। त्यो बनाउनको लागि त त्यो अब उसले मानौ कुनै एउटा प्रपोजल ल्याउला, कुनै कसैले प्रमाणपत्र राखेर म यस्तो गर्छु भनेर एउटा प्रस्ताव ल्याउला हैन, बुझाउला। अब त्यो प्रस्तावमा भएको कुरा बन्छ कि बन्दैन, त्यो प्रस्तावमा भएको कुराले काम गर्छ कि गर्दैन भन्ने कुरा टेस्ट गर्नको लागि त रिसर्च गर्नु पर्यो। अनि रिसर्च गरेर मात्रै बल्ल के हुन्छ भन्दाखेरि अब योले काम गर्ने रहेछ अथवा नगर्ने रहेछ भन्ने हुन्छ। र काम गर्यो भने बल्ल त्यसलाई चाहिँ सहुलियत, त्यसको प्रमाणपत्रको आधारमा लोन दिए पनि भयो अथवा कुनै आइएनजिओले चाहिँ केही अनुदान दिए भयो। र अहिले कुरा के भइरहेछ भन्दाखेरि अनुदान दिने, उद्यमी बनाउने भन्ने भइरहेछ, तर त्यतिले मात्र चाहिँ पुग्दैन। उद्यमी बन्नेहरूलाई रिसर्च गर्ने एउटा वातावरण चाहिँ बनाउनु पर्छ, अनुसन्धान गर्ने एउटा वातावरण बनाउनु पर्छ। राष्ट्रिय आविष्कार केन्द्रमा त्यही भइरहेछ। हामीले के गरिरहेछौँ भन्दाखेरि आइडिया ल्याऊ भनिरहेछौँ। आइडिया ल्याऊ, नयाँ नयाँ किसिमको आइडिया ल्याऊ, जुन आइडियाबाट चाहिँ कुनै चिज बनोस् र त्यसको व्यापार होस् र उद्यमी बनोस् भन्ने कुरा हामीले भनिरहेको छ। मूलत उपलब्धिको रूपमा हेर्दा राष्ट्रिय आविष्कार केन्द्रले अहिलेसम्म महत्त्वपूर्ण काम के गर्यो भनेर कसैले एउटा आम मानिसले प्रश्न गर्यो भने तपाईँ सन्तुष्ट हुने या हामीले चाहिँ यो काम चाहिँ गऱ्यौँ या गर्दैछौँ भन्ने के जस्तै? मैले त त्यही भन्छु, हामीले संस्कार बसाल्दैछौँ। त्यही हो, हामीले उपलब्ध हुने अहिलेसम्म एउटा संस्कार बसेको थिएन, बिस्तारै संस्कार बस्दैछ। संस्कार कसरी बसाल्दैछौँ त भन्दाखेरि राम्रो आइडिया ल्याउने मान्छेहरूको यदि त्यो हाम्रो एउटा भनौँ न एउटा अलि विज्ञहरूको एउटा टोली छ, त्यो टोलीले चाहिँ कसैले ल्याएको आइडियाबाट यसलाई अनुसन्धान गरेर सफल भयो भने यसको व्यापार हुन्छ, यो मान्छे उद्यमी हुन्छ भन्ने किसिमको निर्क्युल गर्यो भने त्यसलाई चाहिँ उद्यमी रिसर्च गर्नको लागि एउटा वातावरण, प्लेटफर्म गरिदिएछौँ। प्लेटफर्म भनेको ठाउँ बनाइदिएको भनेको होइन। अनुसन्धान गर्नको लागि के चाहियो? सामान चाहियो, मेटेरियल चाहियो, ठाउँ चाहियो, औजारहरू चाहियो। उसलाई चाहिँ भोकै काम गर्नु सक्दैन, अलिकति भनौँ न खाने बस्नेको व्यवस्था गरिदिनु पर्यो। त्यस कारणले त्यसो गरेपछि मात्र बल्ल उसले चाहिँ के गर्छ त भन्दाखेरि अनुसन्धान गर्ने काम सुरु गर्छ। र राष्ट्रिय आविष्कार केन्द्रमा के भइरहेको छ त भन्दाखेरि यस्ता किसिमका 60-70वटा आइडियाहरू ल्याए। अब उनीहरूलाई ल अनुसन्धान गर भनेर लगाइयो। अनुसन्धान गर्नको लागि चाहिँ हामीले के गरेछौँ? चाहिने मेटेरियलहरू पुरै दिएको छ, औजार दिएको छ, ठाउँ दिएको छ, पैसाको फिकर नगर भनेको छ अनुसन्धान गर्नेहरूलाई। ल काम मात्रै गर, राम्रो राम्रो आइडिया लिएर चाहिँ कुनै चिजको चाहिँ निर्माण गर्ने कोसिस गर, पैसाको चिन्ता नगर भनेछ। जबसम्म पैसाको चिन्ता नगर भनेर यो सृजनशील मान्छेहरूलाई हामीले चाहिँ के अरे यो अलिकति उद्यमशीलतातिर चाहिँ डोर्याउने चाहिँ प्रयास गर्दैनौँ, तबसम्म
चाहिँ नेपालमा उद्यमीहरू सिर्जना हुँदैनन्। त्यस कारणले पैसाको चिन्ता नगर। अब कहाँबाट ल्याउने? अब भगवान भरोसा छ अहिले। अब भगवानले दियो भन। अब अहिले चली चाहिँ कसरी रहेको छ अहिले जो सृजनशील मैले भने जुन लगानी भगवान भरोसा छ। भगवान भनेको को छ त अहिले भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रको लागि जनता भगवान छ। किनभने दाताहरू जनताहरूले आफ्नो इच्छाले, हामीले कसैलाई माग्दैन, मागेकै छैन, मैले कसैलाई पनि यो पैसा चाहिँ को लागि चाहिँ भनेर अनुरोध गरेकै छैन। अनुरोध नगरिकन पनि जनताले चाहिँ दिइरहेको छ। जस्तो उदाहरणको लागि म भन्छु कि यो राष्ट्रिय आविष्कार केन्द्रको जुन छ यो कामहरू अलिकति व्यवस्थित रूपमा एउटा ठाउँ बनाएर त्रिभुवन विश्वविद्यालयमा बनाएर काम सुरु भएपछि जनताले सहयोग गर्न सुरु गर्यो। पत्याउने स्थिति बन्यो। अब काम गर्दै गइयो। अब यसै क्रममा कोभिडको लागि पनि काम गरियो। गर्दाखेरि अहिलेसम्म जनताबाट झन्नै 14-15 करोड रुपियाँको त नघट्नै सहयोग आइरहेको छ। झन्नै 15 करोड जनताबाटै सहयोग प्राप्त आइरहेको छ। नमागिकन, त्यो सबभन्दा ठुलो कुरा त्यो हो कि नमागिकन आइरहेको छ। भनाइको मतलब यो जति पनि सहयोग आइरहेको छ त्यो भनेको 1% नेपाली पनि होइन। किनभने अलिअलि बिस्तारै जनताले बुझ्दैछन् क्या। बुझेर न दान गर्यो। बुझेर नै बिस्तारै अब आफ्नो खुसीले 1-2 हजार, 4-5 हजार, 5-10, 20 हजार दान गरिरहेको छ। हाम्रो ब्याङ्कको खातामा दान गरिरहेको छ भनेको अलिअलि बुझ्दैछ। र यो बुझ्ने मान्छे चाहिँ कति होला त? मेबी 1% होला। यसरी चाहिँ यो बुझ्दैछ र दान गर्दैछ भन्नुको अर्थ के हो भने बिस्तारै अब यो यस्तो पनि गर्नुपर्ने रहेछ भनेर जनताले बुझ्दैछ भनेको संस्कार बस्दैछ। संस्कार बसिसकेपछि त्यो चाहिँ के हुन्छ त भने फेरि त्यो कोसिस गर्नु पर्दैन, आफसे आफ त्यो चाहिँ अगाडि बढ्छ। त्यो मेसो बसेपछि अगाडि बढ्दै जान्छ क्रमशः। मूलतः अहिले के भनिन्छ भने नेपालको परिवेश हेर्दा हरेक क्षेत्रमा अस्थिरता छ, गरिबी छ, पछौटेपनको शिकार र शिक्षा प्राप्त भएका नयाँ पुस्ता पनि बेरोजगार बढ्दै छ। संसारका देशहरू एकपछि अर्को जम्प गर्दै जाने, हामी यो अवस्थामा प्रवेश गर्ने। मूलतः तपाईँ एउटा एज अ रिसर्चर पनि मूल समस्या हो के भन्ने ठान्नुहुन्छ हामी कहाँको र यो स्थिति छ? हामी कहाँको मात्र होइन, हामी जस्तो देशहरू संसारमा धेरै छन्। धेरै देशहरू गरिब छन्, केही देशहरू धनी छन्। अब धनी देशहरू कसरी धनी भए भन्दाखेरि जसरी उनीहरू धनी भए, जसरी उनीहरूको अर्थतन्त्र बलियो भयो, हामीले गर्नुपर्ने कुरा त्यही हो। अर्को कुरा नयाँ कुनै सिद्धान्त पत्ता लगाउनु परेन। गर्नुपर्ने कुरा के हो त? अरू देशले गरेको के हो हामीले त्यही गर्ने हो। र अरू देशले के गरे त भन्दाखेरि अनुसन्धान आविष्कारमा आफ्नो देशको जिडिपीको 3%, 4%, 5% सम्म खर्च गरेर त्यो पैसाले देशको प्रतिभाशाली सन्ततिहरूलाई रिसर्चको लागि चाहिँ खन्याउनसम्म पैसा खनाइरहेको छ। हामी कहाँ कस्तो छ? कति प्रतिशत लगानी छ रिसर्चमा? हामी कहाँ चाहिँ डाटा, सरकारी डाटा हेर्ने हो भने 0.3% छ। 0.3% छ, तर त्यो पनि खास अनुसन्धानमा गएको होइन। त्यो चाहिँ खास गरी यो एउटा तलब दिन लगाएको, अनुसन्धानमा दिने र अनि तलब दिने भन्नेको बेग्लै कुरा हो। त्यस कारणले अब गर्नुपर्ने के हो त भन्दाखेरि विकसित देशले के गर्छन्? अनुसन्धान तथा आविष्कारमा प्रशस्त रकम छुट्याएका छन्। अनि त्यो रकम छुट्याएर उनीहरूलाई चाहिँ के त भन्दाखेरि यो रिसर्चको लागि चाहिँ प्रतिभा भएको मान्छेहरूलाई सहयोग गर्ने। अनि प्रतिभा भएको मान्छेहरूलाई सहयोग गरिसकेपछि उनीहरूले चाहिँ कुनै चिजको चाहिँ कुनै चिज बनाइसकेपछि अब रह्यो बल्ल फेरि सरकारको नीति निर्माण गर्ने कुरा आउँछ। सरकारले नीति निर्माण गरेर यस्ता किसिमका आइडिया भएको मान्छेहरूलाई यसरी चाहिँ उद्यमशीलतातिर लैजाने भन्ने बल्ल त्यो कुरा आउँछ।
यो दुईटै कुरा भएको छैन नेपालमा। पहिलो कुरा त अनुसन्धान गर्नलाई कुनै चिजको लागि अनुसन्धान भनेको नेपालीहरूले अहिलेसम्म के सोचिरहेको छ भने नेपालीहरूले विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, अनि काठमाडौँ विश्वविद्यालय, अन्य विश्वविद्यालय अथवा विदेशी विश्वविद्यालयमा गएर अनुसन्धान गर्ने काम हो भनेर सोचिरहेको छ सबैले। यथार्थमा त्यो होइन, त्यो होइन, त्यो शैक्षिक अनुसन्धान भयो, एकाडेमिक रिसर्च भयो, तर एप्लाइड रिसर्च भन्ने कुरामा चाहिँ हामीले ध्यान दिएकै छैन। एप्लाइड रिसर्च व्यावहारिक अनुसन्धान भनिन्छ। व्यावहारिक अनुसन्धान भनेको के हो त भन्दाखेरि कुनै चिज बनाउनको लागि त्यो मान्छेको सिप अनुसार हुने चिज हो अनुसन्धान, व्यावहारिक अनुसन्धान। र त्यो व्यावहारिक अनुसन्धानमा नेपालमा काम भएकै छैन। अनि हामी के सोच्छौँ भन्दाखेरि अब के अरे अनुसन्धान गर्नलाई उयो युनिभर्सिटीमा पढेको छैन, केही गरेको छैन, मैले कसरी आउँछ आउँदैन भनेर चुप लाएर बस्छौँ। अब त्यही भएर हामीले राष्ट्रिय आविष्कार केन्द्रमा के भनिरहेका छौँ भने राष्ट्रिय आविष्कार केन्द्रमा आएर काम गर्नको लागि हामी शैक्षिक योग्यता खोज्दै खोज्दैनौँ। खोज्नु चाहिँ के हुन्छ, उसको आइडिया के छ, त्यसको सिप के छ, कतिको चाहिँ मेहनती छ, लगनशीलता छ, होइन, त्यो कुरा मात्रै खोज्ने हो। सबैका लागि स्वागत छ, सबैका लागि स्वागत छ। जस्तो मानौँ कोही मान्छेले पढेको छैन, कति पनि पढेको छैन अथवा अलिअलि पढेको छ, उसले आइडिया लिएर आयो, त्यो आइडिया चाहिँ उसले कुनै चिज गर्छु भन्ने आइडिया लिएर आयो भने त्यो आइडियामा लाई केलाएर अब यसो सफल भयो भने यो उद्यमी बन्छ, पक्कै बन्छ भन्ने किसिमको एउटा छनौट भयो भने अहिले त्यसलाई चाहिँ सहयोग गर्ने हो, अनुसन्धान गर्न सहयोग गर्ने हो। अनि कतिले भन्ला यस्तो पनि अनुसन्धान हुन्छ। ल मानौँ कसैले चाहिँ मैले एकदमै भनिरहेको छु आविष्कार केन्द्रमा एउटा राम्रो किसिमको हँसिया अथवा राम्रो किसिमको कोदालो अथवा राम्रो सानो किसिमको ट्र्याक्टर कुनै चिज बनाउने कसैले आइडिया लिएर आउनु, यहाँ आएर बनाउनु भनिरहेको छ। अब कोहीले ट्राई गरिरहेको छ। त्यस कारणले अनुसन्धान भनेको चाहिँ अझै पनि के बुझ्नु पर्यो भने नेपाली समाजले अनुसन्धान भनेको दुई किसिमको हुन्छ। एउटा शैक्षिक अनुसन्धान एकाडेमिक रिसर्च, एउटा चाहिँ व्यावहारिक अनुसन्धान अथवा एप्लाइड रिसर्च। राष्ट्रिय आविष्कार केन्द्रले गर्न खोजेको एकाडेमिक रिसर्च होइन, राष्ट्रिय आविष्कार केन्द्रले गर्न खोजेको चाहिँ व्यावहारिक अनुसन्धान हो र व्यवहारमा चाहिँ प्रयोग हुने कोही चिज। जस्तो अहिले राष्ट्रिय आविष्कार केन्द्रमा अलिकति फुड टेक्नोलोजी पढेको अथवा खानेकुराहरू सम्बन्धी ज्ञान भएकोहरूले त्यहाँ एउटा ठाउँ बनाइदिएको छ। त्यो ठाउँमा चाहिँ विभिन्न किसिमको खानेकुराहरूको चाहिँ विकास गरेर टेस्टिङ गरेर होइन त्यसको चाहिँ बनाइरहेको छन्, त्यसको स्याम्पलहरू बनाइरहेको छन् एउटा ग्रुपले। अब अर्को ग्रुपले के गरिरहेको छ त भन्दाखेरि त्यहाँ चाहिँ माछा पाल्ने भनेर एउटा ठुलो चाहिँ बाटो जस्तोमा चाहिँ कसरी चाहिँ त्यहाँ माछा पाल्न सकिन्छ अटोमेटिक रूपमा, सानो ठाउँमा धेरै उत्पादन गर्न सकिन्छ, त्यो रिसर्च गरिरहेको छ। कसैले चाहिँ त्यहाँ चाहिँ ड्रोन बनाइरहेको छ, कसैले त्यहाँ बायोमेडिकलको बेबी वार्मर बनाइरहेको छ, कसैले कफी भुट्ने मेसिन बनाइरहेको छ, कसैले आइरन त्यो फलाम घर बनाउने डन्डी, फलामको डन्डीलाई बङ्ग्याउने छिटो छिटो बङ्ग्याउने किसिमको मेसिन बनाइरहेको छ, कसैले ट्र्याक्टर बनाइरहेको छ, कसैले चाहिँ सोलर ड्रायर बनाइरहेको छ। यो सबै कुराहरू जो छ यस्तो किसिमको अनुसन्धान भयो भने अब तिनीहरूमध्येमा मैले भन्दैछु 60-65वटा आइडियाहरूमा सुरु गरेँ, त्यो फेल हुँदै गयो, बनाउँदै गएँ, कोसिस गरेँ, भएन, छोडेँ। अब फेरि अरू मान्छेले आइडियाहरू लिएर आए, 60-65बाट सुरु गर्दै गर्दै गएर कोरोनाको लकडाउन सुरु हुने बेलासम्म 30वटा जति बाँकी थिए। अब कोरोनाको लकडाउन सुरु भइसकेपछि चाहिँ के भयो भन्दाखेरि हामी कोरोनापट्टि लाग्नु पर्यो, किनभने अस्पतालको डाक्टरहरूले उनीहरूलाई बचाउनको लागि केही न केही चिज बनाइदिनु पर्यो भनेर एकदमै अनुरोध गर्न थाले। अनि हामीले उनीहरूको सल्लाह अनुसार उनीहरूलाई चाहिने चिजहरू बनायौँ। त्यसै गर्दा गर्दै अब समय बित्यो र यतापट्टि हामीले जो अनुसन्धान गर्ने भनेको थियो त्यो कामहरूमा भएन। अब त्यो 30वटा मध्येबाट पनि अब बिस्तारै बिस्तारै अब कोरोना पनि पहिलो लकडाउन
पछि फेरि बिचमा अलिकति ग्याप भयो, पछि त्यसपछि दोस्रो लकडाउनपछि अहिले अलिक कम भएको छ। अहिले कामहरू गरिरहेको छन् र त्यो 30वटाबाट 8-10वटा चाहिँ झन्नै अन्तिम बन्छ भन्ने जस्तो भइसकेको छ। भनेपछि त्यो व्यवहारमा प्रयोगमा जान सक्छ, नयाँ इनोभेसन गइसकेको छ, केही कुराहरू गइसकेको छ। जस्तो अहिले के जस्तै बेबी वार्मर भन्ने चिज त्यो अस्पतालहरूमा गइसकेको छ, त्यसलाई पनि प्रयोगमा आउन थाल्यो, प्रयोगमा आइसकेको छ, आइरहेको छ। त्यसलाई हामीले चाहिँ अझै पनि टेस्टिङ फेजमा छ भनिरहेको छौँ, परीक्षण। त्यो अहिले बेबी वार्मर हामीले 18वटा अस्पतालहरूमा लगेर त्यहाँ टेस्टिङ गरिरहेको छ। अहिले 25वटा बन्दैछ। अब त्यो बनिसक्यो भन्ने स्थितिमा पुग्यो। अब त्यहाँ कफी भुट्ने मेसिन बनेको छ। यो कफी भुटेर किसानहरूको लागि चाहिँ त्यो बेच्ने कफी किसानहरूले त्यो बनिसकेको छ। त्यो पनि अब 2टा चाहिँ गयो, परीक्षण भइरहेको छ। त्यहाँ सोलर ड्रायर बनेको छ, एकदमै राम्रो किसिमको। मान्छेहरूले विभिन्न चिजहरू ल्याएर त्यहाँ सुकाइरहेको छ, टेस्ट गरिरहेको छन्। अब त्यो पनि बनिसकेको छ। त्यहाँ चाहिँ एउटा सब्जी कोठी भनेर यो हरियो सागसब्जीहरू, खास गरी यो सागहरू भयो, धनियाँ भयो, यस्ता किसिमका जो चाहिँ बाहिर राख्दाखेरि अब बिहान राख्यो भने बेलुकासम्म ओइलाउँछ। अब त्यसलाई चाहिँ त्यो एउटा बाक्समा राखिदिने हो भने 4-5 दिनसम्म नओइलाइकन बस्छ। त्यस्तो किसिमको त्यो पनि अहिले किसानहरूले लगेर परीक्षण गरिरहेको छन्। भनेपछि यस्ता कुराहरू छन् जो चाहिँ बनिरहेको छ। तर त्यो चाहिँ 60-65वटा बाटो घट्दै आएर गरेको हो नि। त्यस कारणले हामी के नेपाली समाजमा के छ त भन्दाखेरि कुनै चिजमा खर्च गर्दाखेरि त्यसबाट पहिल्यै सोध्छौँ कति नाफा आउँछ भनेर सोध्छौँ। रिसर्च एन्ड डेभलपमेन्टमा अथवा अनुसन्धानमा चाहिँ के हुन्छ त भन्दाखेरि सुरुमा त्यसबाट कति नाफा आउँछ भनेर सोच्ने होइन, त्यो बन्छ कि बन्दैन प्रयास गर्ने हो। नेपालीहरूले के भन्छ, यति पैसा खर्च गरेर अनि त्यहाँदेखि त्यो बनेन भने लाखौँ खर्च हुन्छ, अनि त्यो किन बेकारमा खर्च गर्ने भन्ने किसिमको नेपालीहरूको सोचाइ त्यही हो। अहिलेको मन्त्रालयमा सचिवहरूलाई कुनै प्रोजेक्ट लिएर गयो भनेदेखि के गर्छ सचिवहरूले भन्दाखेरि यो प्रोजेक्टले कति फाइदा छ त भनेर हेर्छ। रिसर्च त्यो प्रोजेक्टमा चाहिँ फाइदा हुनसक्छ होइन। जस्तो खानेपानी बनायो भने कति घरहरूले खाने पानी पाउँछ, त्यो हेर्नु स्वाभाविक हो। अनुसन्धान गर्दामा खर्च गर्दाखेरि यो अनुसन्धानबाट भविष्यमा कति फाइदा हुन्छ, यो खेती गरेको जस्तो त होइन नि। 10 रोपनी जग्गामा कसैले चाहिँ तरकारी खेती गर्यो भने यहाँबाट कति उब्जिन्छ, कति फाइदा हुन्छ भन्ने हिसाब किताब गर्न सकिन्छ। यो कुरा नि तपाईँले हाम्रा नीति निर्माता र निर्णायक तहका ठानिने राष्ट्रपति, प्रधानमन्त्री या मन्त्रालय सम्बद्ध सचिवहरू यिनीहरूसँग दोहोरो छलफल गर्नुभएको छ। तपाईँहरूको ध्यान यतातिर केन्द्रित होस्, म यो गर्न खोजिरहेको छु, सहयोग गर्नुहोस्, समुन्नत नेपाल बनाउने बाटो यो हो भनेर कहिले छलफल गर्नुभयो? 4 वर्षको छलफल गऱ्यो। 2012देखि 2012देखि 2017सम्म छलफलै गरेको त्यो। तर भएन। यस्तो गर्नुपर्छ, यसरी गरौँ भनेर छलफल भएकै हो। तर सहयोग भएन, उनीहरूको मस्तिष्कमा पसेन, छिरेन। कसैको दिमागमा छिरेन, किनभने उनीहरूलाई थाहा विश्वास भएन कि यस्तो चाहिँ होला र भन्ने किसिमको भयो होइन। किनभने उनीहरूले देखेको थिएन। तर अहिले त के छ त भन्दाखेरि हामीले राष्ट्रिय आविष्कार केन्द्रमा काम भइरहेको छ, देखाइरहेको, कामै गरेर देखाएको छौँ नि। उति बेला त तथापि एप्रोच कोही त्यसो गरेका छन् तपाईँहरूसँग सम्पर्कमा आउने शासक प्रशासकहरू? अब हेरौँ, अब त्यो यस्तो अहिलेसम्म त्यस्तो छैन। अब उति बेला त ल मानौँ उति बेलाको सचिवहरू सबैभन्दा सचिव सहसचिवहरू नै हो यस्तो किसिममा भाँजो हाल्ने अनि त्यसमा केही नेताहरू पनि छन्। यो हुँदैन, यसरी कहाँ गरेर हुन्छ भन्ने नेताहरू पनि छन्। अब उति बेला त गरिएको थिएन, यसको कुनै स्याम्पल पनि थिएन। अब अहिले त आएर हेरेर कस्तो हो भनेर बुझेर गर्न सकिने भयो नि होइन। तर अझैसम्म पनि त्यति चासो छैन। किन चासो छैन भन्दाखेरि त्यस चासो नभएर मलाई कोही दुःख छैन फेरि। किनभने मलाई के थाहा छ भने जबसम्म मान्छेको दिमागमा चेतना भन्ने चिज पस्दैन तबसम्म उनीहरूमा त्यो कुराको कुनै कुराको चेतना भन्ने घुस्दैन। तबसम्म चाहिँ के अरे उसलाई जति भन्यो भने केही
केही हुँदैन। सायद आवश्यकताले पनि त्यहाँ प्रवेश गराउन सक्छ मानिसलाई। भोलिका दिनमा तपाईँले जो बाटो देखाउने प्रयास गर्नुभएको छ हो, त्यो पनि त्यो तपाईँ भनेको ठान्नुहुन्छ। संस्कार बसाल्ने भनेको तपाईँको अब सपना चाहिँ नि यो राष्ट्रिय आविष्कार केन्द्रको माध्यमबाट अरू कतातिर सोचिँदैछ? तपाईँ के सपना देखिरहनु भएको छ? अब सपना मैले देख्ने होइन, यो राष्ट्रको सपना हो। सारा खास गरी दुःख पाउने नेपालीहरूको सपना हो होइन। दुःख पाउने नेपालीहरूको सपनालाई मैले चाहिँ एउटा गोठालोको रूपमा काम गरेको हो र उनीहरूको सपनालाई पुरा गरिदिनको लागि सहयोग मैले आफूले सकेको सहयोग गरेको। आलोचना तपाईँको महावीर पुनको के गर्न खोजेको महावीर पुनले भनेर खिस्ट्यौरी गर्ने, आलोचना गर्ने त्यस्तो पनि बेहोर्नु भएको छ कि? त्यो त प्रशस्तै छ। त्यो प्रशस्तै कस्ता मानिसबाट खास गरी आलोचना कस्ता मानिसबाट भन्दाखेरि एउटा नबुझ्ने मानिसहरूबाट आलोचना भइरहेको छ होइन। अनुसन्धान आविष्कार भन्ने कुरा कति महत्त्वपूर्ण हो र यो गर्ने भनेको चाहिँ कति सजिलो छ, कति गाह्रो छ भन्ने कुराहरू नबुझेको मान्छेहरूले त्यहाँ खोलिरहेछ, कुरा गरिरहेछ, पैसा उठाइरहेछ, केही गरेको देखिँदैन भन्ने किसिमले आलोचना गर्नेहरू तिनीहरू चाहिँ नबुझेर आलोचना गरिरहेको हो एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि आलोचना गर्नेहरू भने बुझेर पनि आलोचना गर्नेहरू छन्। जस्तो उदाहरणको लागि म एउटा उदाहरण दिएँ कि सुरुमा हामीले आविष्कार केन्द्रलाई दिगो बनाउने एउटा उपाय खोजेर मात्रै बल्ल आविष्कार केन्द्र खोल्ने र कसैसँग चाहिँ यसरी चाहिँ सहयोग नमाग्ने, दान नमाग्ने सुरुको योजना त्यो हो। र दिगो बन्ने स्रोत जुटिसकेपछि मात्रै एकदमै दिगो कसैलाई नमागिकन दिगो बनाउने स्रोत जुटाएर मात्रै बल्ल राष्ट्रिय आविष्कार केन्द्र खोल्ने भनेर हामी सुरुमा राष्ट्रिय आविष्कार केन्द्र खोल्नेपट्टि लागेनौँ कि त्यो दिगो बनाउने उपायपट्टि लाग्यौँ। अनि त्यही दिगो बनाउने उपायपट्टि लाग्दाखेरि 2012 देखि 2017सम्म 5 वर्ष मैले सरकारमा बिताएको। प्रयास गर्नुभयो, दौडधुप गर्नुभयो, मन्त्रालय मन्त्री नेता। त्यो आइडिया के थियो त भन्दाखेरि 10 मेगावाटको एउटा हाइड्रो पावर बनाउन सक्यो भने अनि त्यसबाट वर्षमा 20-25 करोड रुपियाँको बिजुली बेचेर पैसा आउँछ। 20-25 करोड रुपियाँबाट अब खर्च कटाएर 8-10 करोड रुपियाँ बच्यो भने वर्षमा होइन, अथवा कहिले 7-8 करोड रुपियाँ त पक्कै बस्ला। 20-25 करोड रुपियाँ चाहिँ आम्दानी भएपछि बिजुली बेचेर 7-8 करोड रुपियाँ अथवा 5 करोड रुपियाँ बच्यो भने पनि त्यसले राष्ट्रिय आविष्कार केन्द्र प्रति वर्ष आउने कुरा भयो नि। 5 करोड प्रति वर्ष आउने कुरा, स्थायी आम्दानीको स्रोत हुन्छ। अनि चाहिँ राष्ट्रिय आविष्कार केन्द्र मजाले चल्छ, कसैलाई गुहार्नु पर्दैन भन्ने किसिमको यो चाहिँ के अरे प्रस्ताव मैले सरकारमा लगेको हो। र त्यो 10 मेगावाटको हाइड्रो पावर बनाउनुको लागि चाहिने 30% इक्विटी 100% मागेको होइन, 30% इक्विटीको कुनै तरिकाले व्यवस्था गरिदिनुहोस् भनेको हो। त्यो भनेको 40-50 करोड रुपियाँ हुन्थ्यो, 40-45 करोड रुपियाँ हुन्थ्यो 30% इक्विटी। बाँकी 70% चाहिँ कमर्सियल ब्याङ्कहरूबाट लोन लिएर बनाउने भनेको हो। र त्यसैमा लाग्यो 5 वर्षसम्म, अरू केही हेरेन, त्यही कुरा सम्झाउनको लागि लाग्यो। तर त्यसमा बुझेको मान्छेहरूले आलोचना गर्यो। समय तपाईँको यसै खेर गयो, 5 वर्ष त खेर गयो नि, फाल्तु भयो समय। बुझेको मान्छेहरूले के भन्न आलोचना गर्यो भने महावीर पुनले आविष्कार केन्द्र खोल्न खोजेको होइन, महावीर पुनले हाइड्रो पावर बनाएर त्यो हाइड्रो पावरलाई आफ्नो बनाउन खोजेको भन्ने किसिमका सुलसुलेहरू अब प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू सबैलाई लगायो। त्यो जानी लगाएको कुरा हो। त्यस कारणले यो चाहिँ यो नभएको हो। त्यसपछि हामी अहिले त करिब 4-5 वर्ष भइसक्यो, म त सरकारसँग त त्यो माग्न नि गएको छैन। आश पनि गर्नुहुन्न, अब जानु पनि हुन्न? म जाँदैन, आश पनि गर्दैन। यदि सरकारलाई यो कुरा चाहिँ राम्रो लाग्छ भने सरकारले गर्न सक्छ। प्रस्ताव तपाईँसँग गर्न सक्छ? प्रस्ताव त अहिले पनि मैले त्यति बेला गरेको प्रस्ताव अर्थ मन्त्रालयको
त्यहाँ चाहिँ मेरो फाइलै छ, अहिलेसम्म पनि छ। त्यो पनि कसरी थाहा पाएको भनेदेखि गएको वर्ष चाहिँ मन्त्रालयको एउटा सहसचिवले मलाई फोन गरेर चाहिँ तपाईँको प्रस्ताव त यहाँ रहेछ, यसलाई के गर्ने सर भन्यो। अब त्यो म भनेको मतलब तपाईँले के भन्नुभयो? मैले के भने तपाईँहरूले जे गर्नुहुन्छ गर्नुहोस् भने। अब के गर्यो मैले, त्यो सर्सेस पनि अहिले त्यहाँ छैनन् पक्कै पनि, कतै सरुवा भएर गइसक्यो होला। 1.5 वर्ष अगाडि यो कोरोनाको लकडाउन सुरु हुनुभन्दा अलि अगाडि चाहिँ त्यहाँबाट मलाई फोन आएको थियो। मैले त्यो सहसचिवको नाम पनि टिपिनँ, फोन पनि टिपिनँ, तर मेरो प्रस्ताव त्यहाँ छ भन्ने कुरा त थाहा भयो नि त। म अब ठिक कार्यक्रमको अन्त्यमा आएँ। म 2 मिनट मात्र यहाँको समय लिएँ। अब तपाईँको आगामी योजना के र तपाईँले जसरी आफ्ना सम्पत्ति, किनभने मानिसको हरेकको मन मस्तिष्कमा यो दुनियाँमा जन्मेपछि मृत्यु हुन्छ। त्यो मृत्यु हुनु पूर्व सबै खाले भौतिक सुख सुविधा, ऐस आराम चाहन्छ, परिवारजनको सुख चाहन्छ, आफ्नो खास गरी रगतका परिवारजनहरू समृद्ध हुन् भन्ने चाहन्छ। तपाईँ आफ्नो सम्पत्ति पनि तपाईँ दान दिनुभएको छ। सबै हिसाबले तपाईँ जसरी समर्पण गरिरहनु भएको छ, यो जुन बाटो तपाईँले अपनाउनु भएको छ नि, परिवारजन त सुखी हुनुहुन्छ अर्थात् खुसी हुनुहुन्छ, अनि तपाईँको सपना र त्यो परिवारजनको खुसीसँग मेल खाने के हो? यो यस्तो हो। अब सुरुमै तपाईँले भन्नुभएको जस्तो अमेरिकामा किन बस्नु भएन, नेपालमा आएर किन दुःख गर्नुहुन्छ भने, त्यो ठिक उल्टो कुरा हो। त्यो चाहिँ उल्टो कुरा कसरी हो भने, अमेरिकामा बसेको भए दुःख हुन्थ्यो मलाई, किनभने काम गर्नु पर्थ्यो होइन। काम गरेपछि त दुःख भइहाल्यो। अब नेपालमा आएर मलाई सन्चो कसरी भयो, मैले काम गर्नै परेन। मलाई चाहिँ कसरी बाँच्ने, के गर्ने भन्ने कुरा, परिवार पाल्ने कसरी भन्ने कुराको मलाई दुःख पटक्कै चिन्ता भएन। किनभने सबै चिजहरू जनताको काम गरेको हुनाले, खास गरी साथीभाइहरूले मलाई चाहिँ व्यक्तिगत रूपमा सहयोग गरिरहेको छ। त्यस कारणले मलाई चिन्ता भएन, मलाई दुःख भएन, एकदमै हाइसुक्क छ, कोही पनि फिकर छैन। मैले छोराछोरी कसरी पाल्ने, कसरी हुर्काउने होइन, म आफूले चाहिँ के गर्ने होइन, यो भन्ने कुराको चिन्ता छैन। त्यस कारणले अब जहाँसम्म भविष्यको योजना भन्ने कुरा छ, यो अनुसन्धान तथा विकासमा भविष्यको योजना भन्ने हुँदैन। भविष्यमा यो आगामी वर्षमा यो कार्यक्रम गर्ने भनेर कुनै एनजिओ आइएनजिओले जस्तो एउटा प्रोग्राम बनाएर, वार्षिक प्रोग्राम बनाएर, अथवा गाउँपालिकाले, सरकारले वार्षिक बजेट बनाएर प्रोग्राम बनाएर चलाउँछ नि, त्यस्तो हुँदैन। अनुसन्धान तथा विकासमा यो आगामी वर्ष यो विषयमा अनुसन्धान गर्ने भन्ने हुँदैन। किन भन्दाखेरि कुन मान्छेलाई कति बेला कस्तो किसिमको आइडिया आउँछ र त्यो आइडिया लिएर आउँछ, कहिले आउँछ भन्ने पनि थाहा हुँदैन। अनि त्यो आइडिया लिएर कस्तो किसिमको आइडिया आउँछ भन्ने कुरा पनि थाहा, कुन विषयको आइडिया आउँछ भन्ने कुरा पनि थाहा हुँदैन। र हाम्रो योजना भनेको के हो भने, भविष्यको योजना, अब आगामी योजना, दिनका योजनाहरू भनेको के हो त भन्दाखेरि, जसले जस्तो जस्तो किसिमको राम्रो आइडियाहरू ल्याउँछ तिनीहरूलाई सकेसम्म मद्दत गर्ने र सकेसम्म यो उद्यमी बन्नको लागि चाहिने पहिलो खुड्किलो भनेको जो रिसर्च अनुसन्धान हो, त्यसको लागि मरिमेटेर सहयोग गर्ने भन्ने चाहिँ अबको दिनको योजना हुन्छ। र अबको दिनको भनेको अब आउने वर्षको योजना त्यही हो। यसैको निरन्तरता। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महावीर पुन, राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष। समसामयिक विषय, नेपालमा समृद्धि सम्भव छ तर कसरी, यही विषयमा सत्यको निकट पुग्ने गरी गरिएको संवाद, सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।